पूर्व पश्चिम राजमार्गमा पर्ने तराईको रौतहट बारा सर्लाही महोत्तरी धनुषा जिल्लाका उत्तरी क्षेत्र आसपासका बस्ती खुला रहे पनि दक्षिणी भेगका बस्तीमा शैक्षिक सङ्घ संस्था बजार कल कारखाना र यातायात नचल्दा जनजीवन कष्टकर बनेको हो। गौरव चन्द्र निगाहपुर सडक खण्डमा 38 दिनदेखि सवारी साधन चल्न नसक्दा त्यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। लगातारको बन्दले नजिकैको मुस्लिम समुदायको बकरिद पर्व प्रभावित हुने खतरा बढेको छ। बकरिद मनाउन घर फर्केकाहरू अहिले समस्यामा परेका छन्। रौतहटबाट राजधानी लगायतका सहरबाट पर्व मनाउन र काम विशेषले घर फर्किएकाहरूको बिहान पख चन्द्र निगाहपुरमा दैनिक भिड लाग्ने गरेको छ। जसो तसो चन्द्र निगाहपुर आइपुगेकाहरूलाई पनि सदरमुकाम गौरव लगायतका गाविसका बस्तीमा जान आउन कठिनाइ हुने गरेको छ। अल्पत्र परेकालाई केही युवाले मोटरसाइकल मार्फत रकम लिएर ओसार्ने गरेका छन्। अनि आउँदा पनि ऊ ल्याएको यहाँ काठमाडौँ जाने मान्छे अब भयो भने आउँदा पनि लाने पनि जोस एउटा रोजगारी पनि भएको छ है। अब जे यो बन्द बन्द हुनु आवश्यक हो कि होइन यसले कसलाई फाइदा पुर्याएको छ यो बन्दले? मोटरसाइकलमा घरसम्म पुर्याए बापत एकजनाले 700 रुपियाँसम्म तिर्ने गरेका छन् भने एउटा मोटरसाइकलमा चारजनाको यात्रासम्म हुने गरेको छ। सङ्कटको मौका छोप्दै बिहान 5 बजेदेखि नै मोटरसाइकलमै यात्रु ओसार्नको चन्द्र निगाहपुरमा घुइँचो लाग्ने गर्दछ। एउटा मोटरसाइकलमा 3-4 जनासम्म चढेर 40-50 किलोमिटर जोखिमपूर्ण यात्रा गर्नु बाध्यता भएको सर्वसाधारणको भनाइ छ। यो बन्दले तपाईँहरूलाई पब्लिकलाई असर गरे गरेन? गरे। अहिले कहाँबाट आउनु? काठमाडौँबाट। अब केमा जानुहुन्छ? अब के गर्यो, हिँडेर जानुपर्छ। यहाँदेखि गोर हिँडेर जानुहुन्छ? अनि बन्द गर्दाहरूलाई तपाईँ के भन्नुहुन्छ? सबै मान्छेले लामो बन्दले बारा पर्सा रौतहट सर्लाही सिराहा महोत्तरी धनुषा लगायतका जिल्लाको जनजीवन अत्यन्त कष्टकर भइरहेको छ भने ती जिल्लामा तरकारी पेट्रोल औषधि लगायतका दैनिक उपभोग्य वस्तुको समेत अभाव सिर्जना भएको छ। सगरमाथा टेलिभिजनका लागि रौतहटबाट रत्न अधिकारीको रिपोर्ट।